नमस्ते अनि स्वागत छ यहाँलाई. आज हामी एउटा एकदमै स्पेशल प्यानल डिस्कसनमा छौँ. धेरै नेपाली सिनेमाहरू आउने क्रममा छन् र त्योमध्ये मलाई पर्सनली एकदमै प्रतीक्षारत रहेको सिनेमा प्रकाशको प्यानल डिस्कसनमा रहेका छौँ. आज हामी भदौ 10 गते यो सिनेमा सिनेमाघरहरूमा लाग्नेछ र हामीले यसलाई चाहिँ एकदम मन खोलेर स्वागत गर्छौँ भन्ने चाहिँ मैले आशा गरेकी छु. सो प्रकाशको बारेमा ट्रेलर हेरिसकेपछि धेरै कुरा जान्न मन लाग्यो. एक्टर्सबाट, एक्ट्रेसबाट, त्यसै गरी राइटर, प्रड्युसर, डिरेक्टरबाट, र त्यसै कारणले गर्दाखेरि आजको यो प्यानल डिस्कसन हामीले हेल्प गरेका छौँ. प्रकाशको टिमलाई पहिला स्वागत गरौँ. स्वागत छ यहाँहरूलाई यो प्यानल. धन्यवाद. यो कार्यक्रम आज अलिकति फर्मल भन्दा पनि हामी त अब सबैले एकअर्कालाई चिनेकै फिल्म कर्मीहरू छौँ. सो अलिकति क्याजुअली लान चाहन्छु र मनमा रहेका केही प्रश्नहरू चाहिँ यहाँहरूलाई गर्न चाहन्छु जसले चाहिँ प्रकाशमा अझै प्रकाश पारिदियोस्. त्योभन्दा अगाडि इन्ट्रोडक्सन पार्टमा जाउँ. यताबाट सुरु गरौँ. हामीसँग हुनुहुन्छ राइटर विकास सुवेदी. तपाईँको पहिलो चलचित्र? हजुर. अलिकति केही भनिदिनुहोस् न यहाँको बारेमा. एज अ राइटर चाहिँ मेरो यो पहिलो फिल्म हो. हजुर. फिल्मकै हिसाबले चाहिँ चौथो फिल्म हो. ओके. क्लासिक अनि त्यसपछि पर्व प्रसादमा चाहिँ म एज अ एसोसिएट डिरेक्टर हो. हजुर. यो फिल्ममा चाहिँ राइटर. ओके. डिरेक्टर हुँदै हुँदै राइटरमा आइपुग्यो. ओके. त्यस पछाडि हुनुहुन्छ सिनेमाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग भन्छु म, प्रड्युसर. जस्तै राइटरको भिजनलाई चाहिँ पर्दामा उतार्नको लागि सबैभन्दा ठुलो भूमिका निभाउनुहुन्छ. हामीसँग हुनुहुन्छ महेन्द्र अधिकारीजी, प्रड्युसर. नमस्ते. अलिकति केही भनिदिनुहोस् महेन्द्रजी, कसरी सिनेमा क्षेत्रमा एज अ प्रड्युसर आउनुभयो? तपाईँको त पहिलो फिल्म यो एज अ प्रड्युसर. सिनेमाको लागि कुरा गर्दाखेरि योभन्दा अलिकति डिफ्रेन्ट जेनरमा काम गरिरहेको मैले पहिला. हस्पिटालिटी सेक्टरमा काम गरेको हो. स्पेसल्ली म चाहिँ नेपाली सिनेमा एकदमै मनपर्ने, प्रायः जस्तो मैले हेर्ने मैले सुन्ने गीतहरू पनि नेपाली सिनेमाकै हुन्छन्. मैले आफूले बनाउन चाहेको फिल्म चाहिँ नि त्यो टिम हेर्दै थिएँ क्या. पछि दिनेश सरहरूसँग भेट भयो अनि त्यसपछि अब ल होइन राम्रो सिनेमा बनाऊ भने मलाई आफूलाई फिल भयो. अनि त्यसपछि रिसर्च गर्दा गर्दै हाम्रो राइटर सरसँग कुरा भयो, डिरेक्टर सरसँग कुरा भयो अनि त्यसपछि यसरी स्टार्ट भयो. हजुर, धन्यवाद. त्यसै गरी हामीसँग हुनुहुन्छ हामी सबैले एकदमै हामीले त चिनेको अफकोर्स सिनेकर्मीको बिचमा त असाध्यै पपुलर नाम र सिनेमा इन्डस्ट्रीलाई एकदमै राम्रो राम्रो सिनेमा दिइसक्नु भएको निर्देशक दिनेश राउत. नमस्ते, म दिनेश राउत, चलचित्र निर्देशक. मेरो यो पछिल्लो चलचित्र प्रकाश भदौ 10 गते रिलिज हुँदैछ. अब यसकै रहेर हामी गफ गर्दैछौँ. अझै धेरै कुरा डिरेक्टरबाट अहिले आउन बाँकी नै छ. यस पछाडि अहिले मसँग यहाँ द म्यान अफ द मोमेन्ट भनेर भन्छु म उहाँलाई, होइन, जताततै छाउनु भएको छ प्रदीप खड्काजी हुनुहुन्छ मसँग अहिले यहाँ. वी आर रियली वेटिङ फर प्रकाश है. र अलिकति केही अडियन्सलाई एज अ इन्ट्रोडक्सन. सबैजनालाई स्वागत छ हाम्रो प्यानल डिस्कसनमा. सायद फर्स्ट टाइम नै होला यसरी होल टिम बसेर चाहिँ फिल्मको बारेमा डिस्कस हुँदैछ. अनि थ्याङ्क यू फर यर टाइम एज वेल. यसलाई एज अ मोडरेट गरिदिँदै हुनुहुन्छ. प्रकाश अहिले अब रिलिज हुँदैछ छिटै, तोरसम्म कसरी आइपुग्यो भन्ने कुरा हेर्दाखेरि स्क्रिनमा म देखेँ होला, दियादी देखिनुहुन्छ, तर कहाँबाट सुरु भयो भन्ने जर्नी, यो कसरी सुरु भयो भन्ने कुरा चाहिँ एकदमै यो कन्भे गर्न मन थियो. यो कुरा मलाई पनि र हाम्रो टिमलाई पनि यो कुरा चाहिँ पब्लिकमा आउँदाखेरि राम्रै हुन्छ जस्तो लाग्यो. त्यही हो, आज हामी सायद यो आइडिया कहाँबाट सुरु भयो र हाम्रो इन्टेन्सन के हो भन्ने कुरा सबैसम्म प्रकाश पार्न चाहन्छौँ. होपफुली तपाईँहरूलाई रमाइलो लाग्छ होला. त्यस पछाडि हामीसँग हुनुहुन्छ माई डियर फ्रेन्ड अनि हाम्रै कन्टेम्परेरीमा पनि हाम्रो गुरुआमा एक्टिङमा यहाँ पनि एकदमै अभिनयकी खानी नै भन्छु म. एन्ड वी रियली लुक अप टु हर. दिया मास्के, थ्याङ्क यू रिचा, थ्याङ्क यू फर दिस प्यानल छलफल. प्यानल छलफल फर योर टाइम, नो प्रब्लम. है त प्रकाशमा चाहिँ मेरो भूमिका चाहिँ सीता, नामको हिसाबले चाहिँ सीता हो, होइन. सो अहिले सबैजना थाहा पनि पाइसक्नु भयो होला, यसमा चाहिँ म प्रदीपको आमा बनेको छु. अब त्यो चाहिँ अब अझै डिस्कसन गर्दाखेरि अझै कुराहरू. म एउटा कलाकार भएको नाताले चाहिँ जब प्रकाश जस्तो सिनेमाको ट्रेलर देख्छु एउटा अलग किसिमको एनर्जी ममा आउँछ क्या, हुन्छ नि. किनभने मलाई मनपर्ने जनर हो प्रकाश, होइन, एकदमै मनपर्ने जनर हो, आफूलाई गर्न मन लाग्ने जनर हो. कहिलेकाहीँ त एउटा एक्टर भएर ग्रिड पनि लाग्छ, त्यो दियाको ठाउँमा म किन थिइनँ,
मलाई किन बोलाएनन् मलाई किन सम्झेनन् एन्ड आई एम भेरी ओपन अबाउट द थट हुन्छ नि एउटा एक्चुअली यो भनिरहँदा यो के भने होला भन्नुपर्ने पनि केही छैन केही सो किनभने प्रकाश जस्तो सिनेमाको ट्रेलर हेरेर तब तिम्रो कुरामा अलिकति काटेँ मैले होइन मैले किन भने यो चाहिँ काट्यो भन्दाखेरि जस्तो धेरै अहिले कुरा आइरहेछ कि किन यो एजमा चाहिँ यो रोल गरेको तर तिमी जस्तो यङ मान्छेले पनि किन मैले पाएन भन्दाखेरि त्यो जुन किसिमको सिरियसनेस देखेँ नि अनि मलाई कस्तो खुसी लाग्यो क्या त्यो कुरा होइन किनभने हामीले त हाम्रो फर्स्ट सेकेन्ड सिनेमा च्यालेन्ज दिन सबै तयार रहेछ नि त हजुरआमा आमाको रोल गरिसकेँ गरिसकेँ हामीलाई त आमाको रोल गर्नबाट कुनै डर छैन क्यारेक्टरको कुरा बट एनिवे म फर्स्ट क्वेसनमा प्रदीपलाई नै गर्न चाहन्छु धेरैजना मान्छेले मान्छेको दिमागमा भएको प्रश्न हो यो होइन हामी एकदमै सर्फेसियल लेभलबाट लुक्सको कुराहरू गर्छौँ ओहो वाट अ लुक हुन्छ क्या खतरा गरे उसले क्या लभर्सलाई अड्याप्ट गरे रोल्पाको होइन भन्ने कुराहरू आइरहेको छन् तर डेप्थमा पुगेर चाहिँ मान्छेले हुन्छ नि उसले कति मिहिनेत गर्यो होला उसले उसको हार्ट एन्ड सोल दिएको होला त्यो प्रोजेक्टमा भन्ने कुरा हेर्दैनौँ एज अ अडियन्स चाहिँ हामी चाहिँ खालि सर्फेसियल लेभलबाट मात्रै हेर्छौँ होइन सो त्यसैको बारेमा कुरा गरौँ न तिम्रो क्यारेक्टर डेभलपमेन्टको बारेमा हजुर म चाहिँ कसरी डिसिजन लिन्छु भन्दाखेरि एकदम इन्ट्युसनमा काम गर्ने मान्छे हो म धेरै सोच्दा पनि सोच्दिनँ अन्तरात्माको आवाज भन्छ नि एउटा होइन म त्यसबाट गाइडेड भएर चल्ने मान्छे फिल्मको आइडिया सुनाउनु भयो दायरले त्यसपछिबाट मलाई मनबाट आयो कि यो फिल्म मैले गर्नुपर्छ होइन त्यतिखेर मैले सक्छु सक्दिनँ भन्ने कुरै भएन द मोमेन्ट आई डिसाइडेड कि यो गर्नुपर्छ त्यसपछिको जर्नी भनेको आफै तय भएर जान्छ कुनै पनि चिजको जर्नी त्यसरी सुरु हुन्छ जस्तो लाग्छ होइन सुरुमै त्यो डाउट गर्न थाल्यो सक्छु सक्दिनँ धेरै त्यो डिलेमामा भयो भने त्यसको आउटपुट राम्रो होला जस्तो मलाई लाग्दैन मैले डिसाइड गरेँ कि म गर्छु भन्ने भइसकेपछि अब एनी हाउ गर्नै पऱ्यो होइन अनि तर बिचमा गए पछाडि चाहिँ लागेको थियो एउटा पोइन्टमा कि यो मैले नचाहिने लफडा लिए जस्तो छ गर्छु त भनिहालेँ होइन एउटा जब किन लाग्यो अब स्क्रिप्ट पढेपछि कस्तो लाग्यो भनेदेखि अब जुम्लाको क्यारेक्टर छ हली छ हलो जोत्न पऱ्यो अनि कुनै एउटा सरकारी जागिर खान अस्पायर गरिरहेको क्यारेक्टर छ मैले सोचेको देखेको मेरो इमेजिनेसनको वर्ल्डभन्दा टोटली बाहिर हो क्या न मैले हलो जोत्या छु आजसम्म होइन न म जुम्लाको टुन चाहिँ मैले सिनेमाको चार्म भनेको त्यही नै हो नि होइन तपाईँले कहिले नगरेको चिज गर्न पाउनुहुन्छ कहिले नभोगेको नदेखेको नसुनेको त्यो जीवनलाई जीवन बनाउने मौका पाउनु त्यो चाहिँ फेरि मेरो लागि राम्रो भयो तर इन्भेस्टरको लागि के भयो भन्ने पोइन्ट अफ भ्यूबाट चाहिँ जसको थट हो जसको राइटिङ हो जसको भिजन हो उसको लागि के भयो मैले मेरो मनोरञ्जनको लागि मेरो चाहिँ डाटाबेस बढाउनको लागि चाहिँ मलाई ट्रस्ट गर्नुहोस् प्रदीप मैले यो सेन्टेन्स भनिराख्दाखेरि मार्केटमा हामीले जति पनि सुन्छौँ प्रकाश त हेर्न जान्छन् नै तर प्रकाशमा प्रदीपलाई हेर्न जाने अडियन्सको पनि ठुलो घुइँचो देखेको छु मैले स्क्रिप्ट पाए पछाडिको मलाई डिलेमामै के थियो भने ल एज अ एक्टर त मेरो ग्रोथै भयो मानौ होइन राम्रो एक्टिङ गरे पनि नगरे नै मैले अटेम्प्ट गरेँ ट्राई गरेँ होइन प्रयास गर्ने नै सफल प्रयास गर्ने नै सक्षम होइन आउटपुट भन्दा पनि तर म सबै चिज सबैजनाको एफोर्ट च्यानलाइज भएर लास्टमा स्क्रिनमा देखिने म अनि त्यही चिज चाहिँ अप टु द मार्क भएन भनेदेखि त धेरैजनाको एफोर्ट चाहिँ रुइन हुन्छ अनि त्यो रिग्रेट चाहिँ म त्यो बर्डन त्यो बोझ हुन्छ नि एउटा त्यो चाहिँ म लिन चाहन्न थिएँ त्यसले गर्दाखेरि चाहिँ वाट इफ हुन्छ नि सक्सेस भयो भने त ठिक छ वाट इफ आई फेल्ड म मात्र इन्डिभिजुअली फेल हुँदैन त म त होल टिमलाई लिएर डुबिदिन्छु फेरि होइन त्यो डरले गर्दाखेरि चाहिँ मैले नगरौँ कि सो तपाईँलाई सक्सेस र फेलियरको एकदमै चिन्ता छ पर्सनल लाइफमा छैन तर प्रोजेक्ट एज अ होल हुन्छ कुनै पनि एन्टिटीलाई मैले रिप्रेजेन्ट गर्दैछु जस्तै मानौ म स्कुलबाट क्विज कम्पिटिसनमा गएँ भने म जाँदिनँ स्कुललाई रिप्रेजेन्ट गर्दैछु होइन म गेमको लागि चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्दै कतै जाँदैछु भने त्यहाँ प्रदीप होइन नेपाल गइरहेको छ नि त ओके Let's hold on to that thought because a lot of questions is arising on my mind right now. I will get back to you. Sure, sure. But you know, Prakash ko genre ke kura garau na. I'm like, has the past 3 months ma, is the halko genre ko dheri cinema ra, I say. In fact, kune theater ma pan lagi nahi raha chha. Ra tesko response ke bare ma, pani herda heri, alikati disappointing ho ki, हामीले चाहिँ जहिले पनि डिफ्रेन्ट सिनेमा चाहियो हामीलाई डिफ्रेन्ट प्लाटो चाहियो कति मोमो नै खाने हुन्छ नि अलिकति सुसी पनि खाउन अलिकति चाइनिजै खाउन भन्ने खालको थट राख्ने तर सिनेमा आएपछि चाहिँ अडियन्स चाहिँ न्यून हुने एकदमै थिएटरमा त्यो एउटा छ होइन अब जनरकै कुरा गर्दाखेरि यो धार या यो त्यो धार भन्ने हामी लडी नै रहेछौँ नि धारैको कुरामा पनि होइन यो क्वेसन स्पेसली तपाईँलाई फर्स्ट त्यस पछाडि राइटरलाई पनि हो होइन के हो त कमर्सियल सिनेमा भने के हो त यस्तो हो मेरो हिसाबमा त मलाई त के लाग्छ भनेपछि म आफ्नो फिल्मको करियरमा मैले जतिवटा फिल्म गरेँ र गर्दै आएँ र यहाँसम्म आइपुग्दाखेरि मैले एउटा टाइममा लभ स्टोरी जनरा भन्ने पनि गरेँ होइन त्यसपछि एउटा सोसल इस्यु बोकेको प्रसाद जस्तो फिल्म पनि गरेँ
अनि थ्रिलर फिल्म जनराको चाहिँ मैले पर्व भन्ने फिल्म पनि गरेँ. मलाई चाहिँ यो कमर्सियल हुन्छ अथवा यो नन कमर्सियल हो पहिल्यै मलाई थाहा हुँदैन. मलाई जब स्टोरी मनपर्छ मलाई मनदेखि यो चिज मलाई ठ्याक्क मनमा लाग्छ नि यो फिल्म ओ यो त म बनाउँछु यार भन्ने हुन्छ नि त्यसपछि मैले काम गर्ने हो सिनेमामा होइन. कहिले पनि मलाई चाहिँ यो स्टोरी ल्याऊ भने अथवा यो खाले फिल्म बनायो भने चाहिँ चल्छ त्यो यो चाहिँ कमर्सियल हुन्छ मलाई पनि थाहा छैन त्यो के चिजले चाहिँ कमर्सियल हुन्छ अथवा के चिज राखिदियो भने चाहिँ बढीभन्दा बढी अडियन्सले हेर्छ भन्ने चाहिँ मलाई थाहा छैन. मैले चाहिँ त्यसरी सोच्दिनँ. पहिला सुरुमा त मलाई स्टोरी लिस्ट हुनु पऱ्यो होइन. अनि त्यसपछि त्यो एउटा छोएर मैले जब त्यो अनेस्टली इमान्दार साथ त्यो प्रोजेक्ट गरिसकेपछि राइट मार्केटिङ राइट प्रमोसन गरेर हलसम्म पुर्याउने र धेरैभन्दा धेरै अडियन्सलाई चाहिँ देखाउने हिसाबले चाहिँ मैले सोच्छु र त्यो गर्नु भनेकै फेरि त्यो चिज कमर्सको लागि त हो नि. मतलब त्यसपछि त कमर्सियल भइहाल्यो. तर मैले तपाईँलाई अहिले यहाँ काटेँ होइन. अहिले भर्खर पनि हामीले कुरा गऱ्यौँ नि. अहिले पास्ट 3-4 मन्थ्समा लगभग त्यही जन्म त म भन्दिनँ तर उस्तै उस्तै खालको सिनेमा आयो र जुन रिजल्ट आयो त्यसले कतिको हतोत्साहित हुनुभएको छ तपाईँ? म त त्यो जस्तो खाले फिल्म बन्यो अथवा जस्तो खाले स्टोरीमा फिल्म बने होइन त्यो खाले बनेर चाहिँ अडियन्सले हेरेनन् अथवा अडियन्स हलमा आएनन् थिएटरमा आएनन् भन्ने लाग्दैन. अब कहीँ न कहीँ हुन्छ नि अब त्यो राइट प्रमोसन मार्केटिङ भएन कि सिनेमा आफैमा पनि अडियन्समा मनपर्ने खालका थिएनन् कि त्यही त त्यो थिएटरसम्म ल्याउनका लागि के इलिमेन्ट्सले चाहिँ एट्र्याक्ट गर्यो त भन्ने चिजमा चुकियो कि जस्तो लाग्छ मलाई चाहिँ होइन. अब ठ्याक्कै अब म चाहिँ त्यो तपाईँ फेरि एकदमै कमर्सियली नै भन्छु म सक्सेसफुल डिरेक्टर हो कि हाम्रो फिल्म इन्डस्ट्रीको होइन. प्रकाशको कमर्सियल सक्सेसले कतिको फरक पार्छ तपाईँलाई वा यसलाई अझै सजिलो गरी भन्नु. तपाईँले छुट्टै जनरको फिल्म बनाउनु भएको छ नि त अहिलेसम्म बनाएको भन्दा वा त्यो सेटिस्फ्याक्सन पहिलेदेखि नै मैले चाहिँ कसरी सोच्थेँ भन्दाखेरि चाहिँ मैले मलाई चित्त बुझेको स्टोरी होइन मनदेखि मलाई चाहिँ त्यो हुन्छ नि यो फिल्म त बनाउनुपर्छ भन्ने लागेको मनबाट आएको स्टोरी चाहिँ त्यो धेरैभन्दा धेरै मान्छेले हेरिदियो भने होइन मलाई मन परेको चिज अरूलाई पनि कतिलाई मन परेर त्यो चिजलाई चाहिँ एक्सेप्ट गरिदियो भने अनि त्यो चाहिँ त्यो कुरामा चाहिँ बढी खुसी हुन्छ क्या. मैले भन्न खोजेको चाहिँ हलभित्र कतिजना मान्छे छिरे भन्दा पनि छिरेको मान्छे कतिजना सन्तुष्टि भएर निस्के भन्ने कुरालाई चाहिँ मैले त्यसरी सोचिरहेको हुन्छु होइन. अब प्रड्युसर साइडबाट इन्भेस्टरको साइडबाट त अब फिल्म मन परे पनि मन नपरे पनि बढीभन्दा बढी मान्छेले हेरिदियो भने त फाइनेन्सको हिसाबमा त फाइदा भयो. तर म एज अ क्रिएटिभ पर्सन चाहिँ होइन मैले गरेको चिज कतिजनालाई चाहिँ सन्तुष्टि भयो कतिजनाले हेरेँ आफ्नो ठाउँमा होला तर हेरेको मध्ये कतिजनालाई चाहिँ त्यो चिज मन पऱ्यो त्यो उसको रेस्पोन्सले चाहिँ मलाई बढी भेरी नाइस. एउटा लाइनमा कमर्सियल सिनेमालाई डिफाइन गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ विकासजी? किनभने तपाईँको सोचमा लगानी गरेको हो नि त प्रड्युसरले होइन, तपाईँको ड्रिममा विश्वास गरेको हो नि त टिमले होइन, तपाईँको भिजनलाई सिल्भर स्क्रिनसम्म ल्याइदिएको हो नि त होल टिमले. सो तपाईँको लागि चाहिँ कमर्सियल सिनेमा चाहिँ के हो? मेरो लागि चाहिँ जब प्रड्युसरले हलमा ल्याउनुहुन्छ नि त्यो कमर्सियल भइहाल्यो होइन. डेफिनेटली त्यो त एकदम इजी आन्सर भयो. तर लेख्दाखेरि तपाईँले जब प्रकाश अप्रोच गर्नुभयो होला प्रड्युसरलाई या उहाँलाई, एउटा प्रड्युसरले पैसा हाल्दाखेरि त्यो पैसा चाहिँ एटलिस्ट रिटर्न आओस् भन्ने एउटा मनसाय त हुन्छ नै नि होइन. त्यो चाहिँ एक्ज्याक्टली भन्दा चाहिँ त्यो अब प्रड्युसरले हलमा कसरी ड्र्याग गर्नुहुन्छ, को आर्टिस्ट हुन्छ, यो कसरी सेट सुट हुन्छ भन्ने चाहिँ मलाई चाहिँ खासै त्यो कुराले कहिले पनि स्टोरीमा काम गर्न म्याटरै गर्दैन. मलाई चाहिँ के हुन्छ भने मलाई चाहिँ यो कथा भन्नु छ कि छैन अथवा एज अ क्रिएटिभ एज अ राइटर चाहिँ मैले यो कथा भन्नु आजको परिस्थिति र आजको समाजको आवश्यकता हो कि होइन मलाई त्यो चिजले गाइड गर्छ. र त्यो रिजनले गर्दा चाहिँ मलाई यो कथा चाहिँ भनिनुपर्छ र भन्नुपर्ने कथा हो भन्ने चिजमा म पुगेँ र यो नभन्दा अन्याय हुन्छ. हजुर, जस्तो म मोस्टली ट्राभल गर्छु, म सोलो ट्राभल गर्छु होइन. ट्राभल गर्दाखेरि चाहिँ कति कथाहरू देख्छु म, कुनै कथाहरू म युट्युबमा भिडियो बनाएर भन्छु, कति कथाहरू म पत्रिकामा आर्टिकल लिएर पनि भन्न सक्छु, कति कथाहरू म किताब लेखेर भन्न सक्छु. तर मलाई प्रकाशको कथा चाहिँ यो फिल्मबाटै भन्नुपर्ने चिज हो भन्ने लाग्छ. फिचर फिल्म नै भन्नुपर्छ, यो फिचर फिल्मै भन्नुपर्छ किनकि कति मुद्दाहरू चाहिँ हामीले चाहिँ सामान्य अर्थमा व्याख्या गऱ्यौँ भने ती सामान्य नै रहिराख्छन्. कतिपय कथाहरू र कतिपय अवस्था र परिस्थितिहरू र कति जीवनहरू चाहिँ हामीले चलचित्र मात्रै भन्नुपर्ने हुन्छ. अनि अर्को कुरा चाहिँ मलाई फेरि फिल्म के लाग्छ भन्नुहुन्छ भने सेन्टर आजको दिनमा मोडर्न आर्ट फर्ममा चाहिँ सिनेमाले त संसारमा धेरै देशहरूमा चाहिँ तपाईँको संविधानै परिवर्तन गर्नेसम्मकै कामहरू गरेको छ. हामीले सिनेमालाई चाहिँ एउटा केटा हुन्छ एउटा केटी हुन्छ, केटाले टक्क चस्मा खोल्छ, केटीले साडी उडाइरहेछ भन्ने
यो माइन्डसेटबाट हट्यौँ भने चाहिँ आजको देशमा समाजलाई पोलिटिकल लिडर्सहरूलाई ब्युरोक्रेसीलाई सबै चिजलाई यदि पावरफुल्ली कसैले दबाब दिन सक्छ भने त्यो चाहिँ सुम हो भन्ने लाग्छ मलाई. एन्ड एब्सोल्युटली हामी यो त्यो घेराबाट माथि आउनै पनि पर्छ किनभने यो कोभिडले गर्दा जुन किसिमको एक्सपोजर अडियन्सेसले पाए नि थ्रु एनी ओटिटी प्लेटफर्म होस् चाहे त्यो नेटफ्लिक्स होस् चाहे एमाजोन होस् चाहे कुनै पनि ओटिटी प्लेटफर्मले हाम्रो त्यो एउटा लेभल अफ अन्डरस्ट्यान्डिङ सिनेमा अन्डरस्ट्यान्डिङ चाहिँ एकदमै माथि पुगिसक्यो भन्ने मलाई पनि त्यही नै लाग्छ हुन्छ नि चाहे त्यो कमर्सियल होस् चाहे त्यो क्रिटिकल सक्सेसफुल होस् होइन. सो भेरी वेल एन्सर्ड है. अब अर्को क्वेसन चाहिँ मेरो प्रड्युसरलाई नै छ. तपाईँ फर्स्ट टाइम प्रड्युसर हुनुभयो सिनेमाको पहिलो मिटिङ जहाँ चाहिँ तपाईँलाई अप्रोच गरियो या तपाईँले नै अप्रोच गर्नुभयो भाइस वर्ष तपाईँले पैसा हाल्नु मात्र प्रड्युसर बन्नु त पक्कै पनि होइन नि त त्यो कुरा बुझ्नुभयो यहाँसम्म आइपुग्दा. त्यो हो मैले सिनेमालाई पहिला सुरु कसरी लिन्छु भने त्यो कुरा म्याटर गर्छ. पहिला सिनेमा मेरो लागि प्यासन्स मात्र होइन क्या मेरो लागि एउटा बिजनेस पनि हो क्या व्यापार पनि हो किनभने तपाईँले कुनै काम त्यसबाट तपाईँको रिटर्न हुने कामहरू गर्नुहुन्छ नि त्यो तपाईँले प्रोफेसनली जानुपर्छ चाहे तपाईँ 5 रुपियाँ यो स्पेन्ड गर्नुहोस् अथवा 5 करोड इन्भेस्ट गर्नु किनभने त्यसको रिजल्ट भनेको पोजिटिभ नै आउनुपर्छ जस्तो लाग्छ क्या मलाई. मैले सिनेमालाई कसरी लिएँ भने यो एउटा यस्तो राम्रो ब्युटिफुल सेक्टर हो हाम्रो हामीसँग भएको क्रिएटिभ डिपार्टमेन्टदेखि लिएर के चिजले गर्दा चाहिँ यसको रिटर्नमा कम आइरहेछ त त्यो चिज चाहिँ मलाई एकदमै खड्किरहेको थियो क्या. म अस्ट्रेलियामा बसेर मैले धेरै फिल्म नेपाली फिल्म नै हेर्थेँ त्यहाँ सक्सिड हुने यहाँ नहुने देखिरहेको थिएँ क्या. अनि उताको मान्छेले नै के सोचिरहेको थियो भने केही न केही कमजोरी छ अनि यताको मान्छेले सोचिरहेछ केही न केही कमजोरी छ त्यो कमजोरी त्यो डिस्टेन्स के हो त कहिलेकाहीँ हामीले इन्डस्ट्रीको पार्टमा पनि हामी चुकेको हुनसक्छौँ क्रिएटिभ पार्टमा पनि चुकेको हुनसक्छौँ होइन कहिले चाहिँ नि एक्सेस लिमिटेड हुनसक्छ होइन. मैले सोचेको चाहिँ नि के भने यो सेक्टरमा लागेपछि मैले चाहिँ नि सक्सेस हामीले चाहिँ नि सक्सेस गर्नै पर्छ मेरो लागि च्यालेन्ज थियो क्या. म टोटली डिफ्रेन्ट जेनरामा बसिरहेको मान्छे यो सेक्टरमा आउँदाखेरि मैले इन्भेस्ट किन गर्ने इन्भेस्ट गरेपछि यसको रिटर्न हुनुपर्छ रिटर्न पनि कसरी हुनुपर्छ भने पोजिटिभ रिटर्न हुनुपर्छ त्यो पोजिटिभ रिटर्न भनेको सबै चिज पर्छ क्या पैसाको मात्र कुरा होइन क्या क्रिएटिभ पार्टलाई पनि देखि लिएर सबै पार्टलाई. त्यस कारण हामीले एउटा यस्तो यस्तो क्याटेगोराइज गरेर हामीले काम गरेको छौँ होइन एलोकेट जब एलोकेट गरेर स्पेसलाइज गरेर कामहरू गरिरहेछौँ यसको रिटर्न हो चाहिँ नि अहिले चाहिँ जे जति यो प्रकाशको प्रमोसनदेखि लिएर जति पनि हामीले यो चिजहरू पाइरहेको छ यो सबै हामीले चाहिँ नि अलिकति प्रोफेसनल्ली अलिकति ट्राई गरिरहेछौँ होइन. हो त्यही हो मेरो लागि चाहिँ नि यो फिल्म भनेको इन्भेस्टमेन्ट गरेर पैसा कमाउनु मात्र होइन इन्भेस्ट गर्ने धेरै ठाउँहरू छन् सिनेमा हामीलाई सिनेमालाई यतिको प्यासनेटली लिने र कम्प्यासनेटली प्रड्युस गर्ने प्रड्युसर्सहरूको होइन म थोरै उहाँको बारेमा भनौँ है. जस्तो मैले 4-5 वटा त फिल्म गरेँ नि त होइन डिफ्रेन्ट डिफ्रेन्ट प्रड्युसरसँग त्यो उहाँसँगको एक्सपिरियन्स चाहिँ मलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँ बिल्कुलै नयाँ प्रड्युसर हुनुहुन्थ्यो हजुर होइन. अनि पहिलादेखिको मेरो एक खाले एक्सपिरियन्स चाहिँ प्रड्युसरहरूसँग प्रड्युसर र फाइनेन्सियर त फरक हो नि त त्यसको ठ्याक्कै त्यो नै एज अ प्रड्युसरले बुझिरहेको हुन्थेन हामीले चाहिँ फाइनेन्सियरलाई प्रड्युसर भनिरहेको हुन्थ्यौँ होइन. तर उहाँ यो फिल्ममा काम गर्दाखेरि चाहिँ कहीँ न कहीँ उहाँले प्रड्युसरको भूमिका गर्नुभयो भन्ने चाहिँ मलाई आजको दिनमा आएर चाहिँ फिल भएको छ क्या. उहाँले पैसा मात्रै हाल्नु भएन एज अ प्रड्युसरको भूमिका चाहिँ निभाउनु भएको छ त्यो पनि फर्स्ट फिल्म होइन भनेपछि गर्दै सिक्दै अनि त्यो भूमिका निभाउँदै जानुभयो कि एकदमै राम्रो लर्निङ भयो र हुँदै जानेछ इन फ्युचर यो त सिक्ने क्रम हो अझै सिक्दै अनि यसको लागि पनि उहाँ जतिको प्रड्युसर को यो फिल्मबाट रिकभर भएर अर्को फिल्म बन्ने वातावरण भइदियो भने चाहिँ डेफिनेटली कहीँ न कहीँ होइन इन्डस्ट्रीलाई पनि एउटा त्यो घुमाउन नचाहनको लागि चाहिँ अब अडियन्सलाई भदौ 10 एब्सोल्युटली. अब यता गुरुआमातिरै जाउँ फेरि दिया. अब यो पक्ष त राइटिङको भयो प्रड्युसिङको भयो डिरेक्सनको भयो होइन तर अब एक्टिङकै पक्षको कुरा गरौँ न होइन. When you are on screen, we expect something. Difficult. It's a pressure. But we do expect. Diya jasto kalakarle cinema garyo bhanepachi kehi na kehi expectation huncha. But timi theater background bata aako manche.
Ajipani, I don't think I'll be wrong if I say theater is your first love. No, dance it's is not? My first love. It is your first love. Dance, dance, dance is your first love. Okay. No, but what I mean to say is, tumi theater background bata aako manche, haina? Theater ma jun depth ma kalakarita nibhaunu parcha, wa acting garnu parcha, haina? Cinema ma alikati teti atma dinu pardaina, teti soul dinu pardaina bhanera bhanchan ke. Kasto wanga lagcha malai ta film. Ha, kasto emotions nai break huncha. Ha, daschoti cut garnu parcha. Theater, you just go with the flow. It's so happening in theater. You have to give your, you know, blood, sweat, and soul. Do you agree with that statement? Or you don't? If you don't agree, why? What's your point? I don't. Topic a point here. Of course. Death ko kura flow jani bhanne kura chai jasto ek kisim ko tyo jale bhannu bhayo hola sayad tyo madhyam lai ramsita nabujheko ho ki jasto lagcha. Cinema ko madhyam ra theater ko madhyam bhaneko afnai huncha, afnai kisim ko challenges haru huncha, haina? Right. So, while cinema ko madhyam lai chai enjoy nagareko jasto lagcha ki jasto hami jun graph banauchha, haina? जस्तो के को बेसमा हुँदाखेरि स्क्रिप्टको बेसमा होइन डिरेक्टरको भिजनको बेसमा या अरू कुराको बेसमा हामी जुन बनाउँछ होइन त्यो बनाउँदाखेरि त तपाईँ ग्राफ त थाहा छ नि त आफ्नो कहाँदेखि सुरु हुन्छ कहाँ मध्य हुन्छ अनि कहाँ एन्ड हुन्छ त्यो कुरा त थिएटरमा पनि त्यही हो सिनेमामा त्यो हो सिनेमाको माध्यम भने चाहिँ तपाईँको जहाँबाट पनि सुरु हुनसक्छ कि जस्तो एन्डबाट पनि सुरु हुनसक्छ सुटिङ मिडलबाट पनि सुरु हुनसक्छ या त बिगिनिङबाट लिनियर प्याटर्नमा पनि जानसक्छ होइन तर जब एक्टरले र त्यसमा चाहिँ टिमले पनि काम गरिदिन्छ जस्तो लाग्छ यदि यस्तो प्रकाशको जस्तो टिम छ भने चाहिँ हामी त एकदमै बेसिकदेखि गयो नि त हामी वर्कसपबाट गयौँ बोला अडिसन भयो होला वर्कसप भयो होला त्यसपछि स्क्रिप्ट पढ्यो अनि त्यसपछि स्क्रिप्टको डिस्कसन भयो अनि त्यसपछि फेरि एक्टिङ वर्कसप भयो फेरि हामी त्यहाँ गएर गएर त्यो किसिमको तपाईँको एउटा टिम किनभने सिनेमा भनेको टिम वर्क हो थिएटर भनेको पनि टिम वर्क हो होइन टिमले तपाईँलाई त्यो किसिमको एज एन एक्टर चाहिँ त्यो सुविधा दिइदिन्छ भने चाहिँ सायद त्यो उहाँले पाउनुभएको जसले भन्नुभएको त्यो सायद यो भन्नु हुँदैन थियो होला जहाँबाट पिक गरे पनि तपाईँलाई तपाईँको यहाँ कति इमोसन्स चाहिन्छ र योभन्दा अगाडिपट्टि कुन सिन हामीले गरेको थियौँ र योभन्दा पछाडि कुन सिन गरेको थियो र हाम्रो होल सिनेमामा जति पनि मान्छेहरू छ जति पनि क्यारेक्टरहरू छौँ त्योसँग हाम्रो के रिलेसन छ त तपाईँले त्यो कुरा क्लियरली बुझ्नुभयो भने चाहिँ दुइटै माध्यम एकदम ब्युटिफुल हो दुइटै माध्यमलाई आफ्नो त्यो माध्यमलाई बिचमा राखेर चाहिँ इन्जोय गर्न सकिन्छ सायद त्यो कुराको काहीँ न काहीँ त्रुटि भएको कारणले गर्दाखेरि सायद थिएटरको आर्टिस्टले सिनेमालाई त्यस्तो भन्यो होला र मेरो कुरा गर्ने हो भने चाहिँ मैले चाहिँ फेरि सिनेमाबाट सुरु गरे हो नट फ्रम द स्टेज आई स्टार्टेड फ्रम द बिगर स्क्रिन स्क्रिन लाइक दुई थो पाँचमा जुन त लगे ताराले डान्स गर्दाखेरि मैले चाइल्ड आर्टिस्ट काम पनि गरेको छु अनि त्यसलाई चाहिँ मैले बच्चादेखि नै सायद बुझ्ने मौका पाएँ हात समातेर बुझाइदियो र स्टेज पनि सँगसँगै जस्तो हामी डान्स गर्थ्यौँ नि त सो प्यारल रूपमा चाहिँ स्टेज र सिनेमा मेरो लागि त्यति नै इम्पोर्टेन्ट भएर आयो मान्छेले चाहिँ अब थिएटरबाट आएको किनकि हामीलाई ट्यागलाइन थिएटरबाट आइसक्यो भने चाहिँ एकदम खतरा एक्टर हो भनेर बनाइदिन्छ जो हुन्छ तर सवनायजी जस्तो डेनी डेन्जुम्पा जस्तो के होइन उनीहरू उहाँहरू जस्तो एक्टरहरू अझै छ अझै त नाम मैले बिर्सेँ जया बहादुरी जस्तो एक्टरहरू थिएटरबाट आएको होइन नि त एफटिआईबाट आउनुभएको सिनेमामाबाट एक्टिङ पढेर आउनुभएको हाम्रो के छ भन्दाखेरि सिनेमाको एक्टिङको कोर्स त्यति नेपालमा बलियो भएन प्राइभेट सेक्टरमा थिएटरले चाहिँ राम्रोसित कुनै क्लासेसहरू या कन्डक्ट गर्यो सरकारको हेल्प बिना सो त्यहाँबाट आएकोलाई चाहिँ राम्रो भनेको र थिएटरकोबाट आएको भनिसकेपछि तिमी खतरा भन्छ भनेर त्यो इन्सिक्योरिटी पनि हो बोलेको हो कि कसैले जस्तो चाहिँ मलाई लाग्छ मेरो लागि चाहिँ दुइटा त्यतिकै इम्पोर्टेन्ट छ त्यो त्यतिकै रमाइलो लाग्छ मलाई आई थिङ्क एज एन एक्टर आई अल्सो अग्री हुन्छ नि इट डजन्ट म्याटर कुन प्लेटफर्ममा तपाईँले काम गर्नुभएको छ चाहे त्यो सिनेमा होस् या कुनै थिएटर होस् होइन जुन ब्याकग्राउन्डबाट गरे पनि दियाले भनेको जस्तै ऐजन ऐजन इमोसन्स रियली म्याटर्स तिम्रो प्यासन रियली म्याटर्स ड्रिभन हुनु पर्यो दाइ अहिले सिनेमा लिट्रेसीको कुराहरू भइरहेको छ होइन जस्तै पछिल्लो दिनहरूमा इभन प्रकाशको प्रमोसनमा पनि सिनेमामा साहित्य चेत भन्ने सुने मैले होइन यसबारेमा अलिकति प्रकाश पारिदिनु ए होइन म यस्तो हो डेफिनेटली अब सिनेमा भनेको लिट्रेचरको पार्ट नै भयो होइन त्यो पनि सबैभन्दा माथिल्लो हुन्छ नि बुक अरू अन्य साहित्यको दिँदाभन्दा अझै माथिको लिइन्छ सिनेमालाई चाहिँ भनिन्छ होइन मलाई पनि त्यस्तै लाग्छ किन भन्दाखेरि चाहिँ अब यो त
visual madhyam bhayo tesma audio pani bhayo tespachi gaera sasakta madhyam lagcha bhanu na sabai khale chai sahitya ko sabai bidha haru yasma parcha ra tyo tyo tesmathi pani aba cinema lai chai dherai mass ma pani pugne bhayo tyo hisab le chai sasakta madhyam bhanera manincha ho ho jasto pani lagcha malai haina bigas okay tapai ko ke yasma thap अनि यसको थप कुरा चाहिँ के हो भने जस्तो हाम्रो चाहिँ स्कुलिङ के हो र हाम्रो सुन चाहिँ कहाँबाट सुरु भयो भन्ने कुराको चाहिँ त्यो अन्तिम अंशहरू चाहिँ बजारमा पनि भेटिन्छ सिनेमामा पनि भेटिन्छ अनि सिनेमाहरूको बारेमा हुने छलफलमा पनि भेटिन्छ अनि मलाई चाहिँ पर्सनली के लाग्छ भने जस्तो कतिजना यो हाम्रो जियोपोलिटिकल हाम्रो सोसियोलोजीको प्रोफेसरहरूले भनेको सुन्छु कि हामी बिहार र उत्तराखण्डसँग चाहिँ जोडियौँ त्यो चाहिँ हाम्रो ब्याडलक हो भनेर भन्छौँ क्या हामी चाहिँ र मलाई सिनेमा पनि भारतीय सिनेमाको प्रभाव चाहिँ सुरुवाती अब आमादेखि अब सत्य हरिश्चन्द्र कुरा गरे त्यो फिल्मै उता बन्यो हो अब अहिलेसम्म पनि कतै कतै सेटमा जाँदाखेरि आधाउधि हिन्दी बोल्दाखेरि चाहिँ अलिकति ठुलो मान्छे हो जस्तो लाग्ने त्यो चाहिँ अझै बाँकी छ त्यो काइन्ड अफ चाहिँ हामी भारतीय सिनेमाको प्रभाव चाहिँ जस्तो हाम्रो साई नेपाली चलचित्र संस्थानमा पनि त्यो बेला मान्छेहरू नै उताबाट ल्याएर बनाउने त्यो कुरा देख्दाखेरि चाहिँ अहिले पनि हामी उतैको चिजहरूबाट अलिकति ज्यादा इन्फ्लुएन्स भएको जस्तो अनि भारतीय सिनेमाभित्र पनि बलिउडको त्यो वे अफ सिनेमा स्टोरी टेलिङ चाहिँ फेरि उनीहरूको आफ्नो जस्तो छैन होइन इभन तपाईँले सिम्पल हेर्नुभयो भने अगाडि अलिकति कालो हुन्छ नि इन्डियन कलर अथवा त्यो ग्रे कलर भनौँ न पहेँलो कलरका मान्छे अगाडि नाच्यो भने पछाडि नाच्ने सबै मान्छेहरू सेतो खोजेर ल्याइएको हुन्छ तुर्किस्तानतिर कतै कतैबाट अनि त्यो खालको प्रभाव चाहिँ हाम्रो सिनेमामा छ त्यसले गर्दाखेरि चाहिँ मलाई पर्सनली के लाग्छ भने हामीले नेपाली भाषाको फिल्म त बनायौँ तर नेपाली जीवनको फिल्म चाहिँ बल्ल बन्न सुरु गरेको जस्तो लाग्छ विगत 8-10 वर्ष यता र नेपाली फिल्म चाहिँ बल्ल बन्न थालेको हो जीवनको हिसाबले चाहिँ मलाई चाहिँ पर्सनली त्यो फिल हुन्छ अब साहित्यसँगको कनेक्टिभिटी चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने अब म आफू जर्नलिस्ट पनि भएको हिसाबले चाहिँ अधिकांश अब पत्रकारिता पनि फेरि हतार गर्दा गर्दै लेखिने साहित्य हो अनि अब अलिकति लिटरेचरको त्यस्तै राम्रो मान्छेहरू अथवा म्युजिकको अलिकति गाताहरू जस्तो डान्सकै होइन त्यो सबै चिज उहाँलाई भेट्दाखेरि सिनेमा भने त यो हल्का फुल्का चिज हो सस्तो मनोरञ्जनको मनोरञ्जन हो यसलाई चाहिँ हामीले त्यसरी लिनु हुँदैन फिल्म भने त त्यो अर्कै चिज हो म नेपाली फिल्म हेर्दिनँ त्यो ल्याङ्ग्वेज पनि हुँदैन अन्त साहित्यिक चेत पनि त्यो इभन डायलग डेलिभरीहरू अनि हामीले उठान गरेको विषयमा पनि त्यो गहनता नदेख्दाखेरि चाहिँ उहाँहरूले फिल्मलाई त्यति सिरियसली लिनु हुँदैन भन्ने चाहिँ म सुन्दाखेरि चाहिँ एकदमै पेन हुन्थ्यो र एटलिस्ट मेरो जेनेरेसनले चाहिँ 70-72 वर्षमा जुन नेपाली चलचित्रको फेस्ट हामीले जेनेरेट गरेका छौँ त्यसलाई चिर्ने जिम्मेवारी पनि हाम्रो पुस्तासँग छ र त्यो धेरै हदसम्म भएको जस्तो मान्छु र तपाईँको विचारमा चाहिँ सबभन्दा पावरफुल एरा कुन हो नेपाली सिनेमाको भन्यो भने चाहिँ म पछिल्लो 10 वर्षलाई मान्छु लिट्रेसीकै कुरामा प्रदीप एज एन एक्टर अहिले भर्खरै विकासले भन्नुभएको जस्तै होइन हामीमा चाहिँ अलिकति चेत खुल्या जस्तो भएको छ फिल्म मेकर्समा लास्ट 10 इयर्सकै कुरा गर्दाखेरि होइन राइटर्समा प्रड्युसर्समा डिरेक्टर्समा एक्टर्समा अडियन्समा कतिको खुल्या जस्तो लाग्छ सिनेमा लिट्रेसीप्रतिको इम्पोर्टेन्स के हो जनर के हुन् कुन जनरको फिल्म हेर्दा के एक्सपेक्टेसन लिएर जाने भन्ने कुरा अडियन्सलाई त अब मिडियाले जे पस्क्यो त्यही उनीहरूले कन्ज्युम गर्ने नै कुरा हो होइन पहिला टिभीमा आएको न्युजले नै हाम्रो सोसाइटीहरूले आफ्नो जजमेन्ट ओपिनियन क्रिएट गर्छन् त्यस्तै हामीले फिल्म दिँदाखेरि नै त्यस्तै त्यस्तै फिल्म दियौँ उनीहरूले त्यस्तै त्यस्तै चिजहरूलाई नै फिल्मको रूपमा स्वीकार राख्यो अहिले बिस्तारै बिस्तारै जब बाहिरको एक्सपोजर हुन थाल्यो अडियन्सलाई अनि बल्ल अडियन्सको पनि टेस्ट चेन्ज भनौँ फिल्म लिट्रेसीको चाहिँ चेन्ज आउन थाल्यो अहिलेको टाइममा त्यही हो हाम्रो नेपाली फिल्मभन्दा बढी उहाँहरूको एक्सपोजर बढी बाहिरको फिल्महरूसँग भइसके पछाडि डेफिनेटली चेन्ज आएको छ टेस्टमा होइन हामीले नै त्यस्तो फिल्म पहिल्यै दिएको थियो भने बाहिरमा डिपेन्ड नै हुनु पर्यो हाम्रो मेकरहरू अलिक कन्सियस भएर फिल्म मेकिङमा ध्यान दिएको भए हाम्रो अडियन्सको चेतना स्तर धेरै पहिला नै चेन्ज भइसकेको हुन्थ्यो सायदले त्यही हो अहिले चेन्ज चाहिँ डेफिनेटली भएको छ बाहिरको फिल्महरू हेरेर नेपाली फिल्म पनि उहाँहरूले नेपाली भाषामा चाहिँ भयो तर नेपालीपनको भएन भन्ने कुरा चाहिँ रियलाइज गर्नुपर्छ हाम्रो मेकरले पनि आफ्नो नेपाली फिल्मको परिचय के हो त भन्ने कुरा मैले नेपाली फिल्म मैले 4-5 वटा बनाएँ कुनै विदेशी फिल्म मेकरलाई चाहिँ मेरो देशको फिल्म यो हो है भनेर देखाउँदाखेरि चाहिँ कुन देखाउने होइन यो चाहिँ हाम्रो देशको फिल्म हो है भन्ने एक हिसाबले बलिउडको फिल्म भने त वर्ल्ड वाइड चाहिँ यो बलिउड फिल्म चाहिँ यो खाले हुन्छ है भन्ने उनीहरूको स्ट्याब्लिस छ नि त हाम्रो चाहिँ
no Bollywood hockey, no going key up no identity by Bonisia. Oil is Bondesa. Oil is Bondesa. After test to Adarma, I believe Film Bonera, something. Mirror test to Adarma, Molly Film Bonera, or Cocosil is after test to Adarma Boneron Bassa. If family, I'm cinema, I say internationally, world cinema for Dinodima. लाने हो भने चाहिँ काइना काइ चाहिँ फेरि हामी एक ठाउँमा उभिएरै जानु पर्ने हो त्यो सिम्पल एक्जामपल लास्ट टाइमको भुटानको अस्कर सेलेक्सन लुलानालाई पनि लिन सक्छौँ किनभने उसले नेसनल इस्युलाई चाहिँ त्यो ह्याप्पिनेस इन्डेक्सको कुरालाई चाहिँ फिल्मको थ्रो भनेको थियो त्यो हुँदाले स्टेटले पनि के गर्यो भने यो चाहिँ हाम्रो फिल्म हो यो हाम्रो इस्यु भन्छ यो फिल्मले भने त्यो कारण सजिलो भयो होइन त्यही भएर यो स्टेटसँग पनि जो कनेक्ट हुन्छ र हाम्रा साझा कथाहरू हामीले साझा गरिने भन्नुपर्ने हुन्छ जस्तै यही कुरामा विकासकै कुरामा पनि जस्तै नेपाली फिल्म त भयो तर त्यो नेपाली हाम्रो अर्ग्यानिक कथा चाहिँ हामीले साँच्चैकै देखाउन सक्यौँ कि सकेनौँ वा इन्टरनेसनली कुनै सिनेमा यो नेपाली फिल्म देखा न त भन्दाखेरि पहिला मलाई याद छ क्या क्यारावन भन्थ्यो क्या हामीले जस्ट बिकज त्यो यहाँ खिचेको सिनेमा थियो होइन सो त्यो माइन्डसेटदेखि अब अहिले आएर हामीले आफ्नो अर्ग्यानिक स्टोरिज अर्ग्यानिक भन्दा पनि हाम्रो आफूले हामीले देखेको भोगेको हाम्रै वरिपरिको कथाहरूलाई चाहिँ अब पोर्ट्रे गर्न थाल्यौँ सिनेमामा अब देखाउन थाल्यौँ फाइनली होइन यो सिनेमालाई तपाईँहरूले किन इन्टरनेसनल पुस गर्नु भएन त इन्टरनेसनल भनेको अस्ट्रेलियामा गएर रिलिज गर्ने अमेरिकामा गएर रिलिज गर्ने होइन कि फेस्टिभल्समा प्रेस्टिजियस फेस्टिभलमा ल यो नेपाली सिनेमा हो र दिस यो चाहिँ हाम्रो अर्ग्यानिक हामीले आफ्नै कथा चाहिँ भनेका छौँ यो सिनेमामा भनेर चाहिँ हामीले किन पुस गरेनौँ प्रकाश जस्तो सिनेमालाई होइन छन् हामीले पुस गरेको छौँ तर रिलिजभन्दा अगाडि नै जुन प्रोटोकल छ तपाईँको इन्टरनेसनल फिल्म फेस्टिभल्सका यस्तो पनि भयो होला अब यो चाहिँ यो पेन्डेमिक फर्स्ट जो लकडाउन स्टार्ट भएको थियो नि त्यसपछि पछिको सुट भयो यो फिल्म अनि त्यसपछि फेरि लकडाउन भयो लामो समय हामी यो फिल्ममा होल्ड भयौँ होइन अलमोस्ट टु इयर्स त्यो टाइममा फेरि कहीँ फेस्टिभल पनि थिएन तर त्यो टाइममा पनि हामीले हालेछौँ दसवटा इन्टरनेसनल फिल्म फेस्टिभलमा हामीले एप्लाई गरेर सुन चाहिँ जीवन चाहिँ हाम्रो नै हो भूगोल पनि हाम्रै हो तर त्यो क्यारेक्टरको जुन सफरिङ छ उनीहरूको ह्याप्पिनेस पनि हाम्रो नै हो यी साझा चिजहरू त्यो चिज चाहिँ हामीले इन्टरनेसनली देखाउने कि नदेखाउने भन्ने फेरि नेसनल इस्यु हो कि होइन यो हाम्रो नेसनल इस्युमाथि हामी फिल्म बनाइरहेछौँ कि यो चाहिँ हामी इन्टरनेसनली देखाउनुपर्ने फिल्म हो कि हाम्रा जीवनहरू सबै हामीले विदेशीलाई देखाउनुपर्छ भन्ने छैन अर्को चिज चाहिँ फेरि के हो भन्नुहुन्छ भने जस्तो एउटा केसमा चाहिँ जस्तो मैले कहिले कहिले के फिल गर्छु भने मैले कोही एउटा अमेरिकनलाई भेटेँ मानु म कुनै फिसिङ गरेर बसेर मेरो साइडमा एउटा अमेरिकन आएर बस्यो त्योसँग मैले कसरी कुरा गर्ने भन्ने कुरा चाहिँ त्यो नेसनल पोलिसी हो एक्ज्याक्टली किनभने एउटा नेपाल र अमेरिकन नागरिक बिचमा कस्तो खालको कुरा हुने हामी कसरी कुरा गर्ने मेरो नेसनललाई चाहिँ मैले कसरी भन्ने भन्ने चिज चाहिँ त्योभित्र हामीले छलफलै गरेको छैनौँ र सिनेमाभित्र पनि छलफल भएको छैन त्यस्तो खालको मेकानिजमै रेडी भइसकेको छैन त्यो रिजनले गर्दाखेरि चाहिँ मलाई प्रकाश चाहिँ के लाग्छ भने प्रकाशको केसमा चाहिँ यसले उठाएको जुन विषय छ त्यो चाहिँ हाम्रो संसदमा छलफल हुनुपर्ने विषय हो मेबी भोलि फिल्म आइसकेपछि यसको बारेमा छलफल पहिला हामी यहाँ छलफल गरौँ होइन पहिला हामी यहाँ छलफल गरौँ यो हाम्रो समस्याको हाम्रो सफरिङको विषयमा हो यो फिल्म अब यसलाई चाहिँ फेरि कतिपय अवस्थामा भन्छौँ यदि यो यहाँ सल्भ भएन भने हामी अन्तर्राष्ट्रिय कोर्ट जान्छौँ युएन जान्छौँ भने जस्तै सर्वोच्च जान्छौँ जिल्लाबाट कुनै बेला चाहिँ यो इस्यु चाहिँ हामीले इन्टरनली एड्रेस गर्न सकेनौँ भने मेबी यो फेरि अर्को इन्टरनेसनली पनि यो इस्युलाई हामी उठाउन सक्छौँ होला किनकि हरेक नागरिकको मुद्दा चाहिँ आजको दिनमा चाहिँ कुनै एउटा देशको मात्रै मुद्दा होइन किनकि संसारभरि जति पनि मान्छे 7 बिलियन अराउन्ड मान्छे हुनुहुन्छ उहाँहरूको मुद्दा चाहिँ पहिला वडाले हेर्नु पऱ्यो त्यसपछि नगरपालिकाले हेर्नु पऱ्यो त्यसपछि तपाईँ मैले चाहिँ सिनेमाको जुन प्रोटोकल छ त्यसको कुरा गरेको रिलिजभन्दा अगाडि नै हामी कहाँ कहाँ पुग्यौँ त इन्टरनेसनली भन्ने कुरामा तर मेबी यो फिल्मको लागि चाहिँ हामीले यही नै यसको बारेमा अझै घनीभूत छलफल गऱ्यौँ भने त्यो अझै प्रभावकारी हुन्छ पक्कै पनि त्यही भएर पनि यो प्यानल डिस्कसन गर्दैछौँ होइन अर्को एउटा क्वेसन मनोजीलाई नै गर्न चाहन्छु होइन जस्तै प्रड्युसर्सहरू हामी जब भेट्छौँ हुन्छ नि एकदमै कमर्सियली स्टेबल सिनेमामा चाहिँ लगानी गर्ने उहाँहरूको सोच हुन्छ कुनै पनि तपाईँको लाइक एनी प्रड्युसर भनौँ न 10 जनामा सायद तपाईँ जस्तो एउटा प्रड्युसर भेटिन्छ जसै चाहिँ अब भनौँ न प्रकाश मैले अहिले हेर्दाखेरि एज एन आउटसाइडर मैले टिजरै हेरेर मात्रै जज गर्ने हो होइन हेर्दाखेरि चाहिँ त्यस्तो खालका सिनेमा चाहिँ सक्दो लगानी गरे पनि थोरै पैसामै निप्टाउँ लिमिटेड यसो अस्ट्रेलिया अमेरिकाको राइडबाटै पैसा उठोस् भन्ने खालको एउटा मेन्टालिटी लिएर आएको प्रड्युसर्सहरू पनि भेटेका छौँ हामीले मैले अब सुनेअनुसार प्रकाशको जति पनि बजेट छ वा भइरहेको छ होइन त्यसको रिकभरीलाई लिएर रिस्क त छ नि त तपाईँले कसरी आँट्नुभयो
मैले प्रकाशलाई कमर्सियली रिलिज गर्न लाग्यो यो कमर्सियल फिल्म हो हैन हैन कमर्सियली फेरि यस्तो पनि हो नि आर्ट र कमर्सियल भनेर कसरी छुट्याउने एक्ज्याक्टली एउटा हामीले के गर्दिरा छ भने आर्ट भनेर लिमिटेड गर्दै छौ हैन अनि कमर्सियल भनेर नि लिमिटेड गर्दै छौ के अनि हामीले कसरी बुझ्नु पर्यो नि हरेक सिनेमा चाहिँ नि प्रदीपले पहिला पनि इन्टरभ्यूमा भनिसकेका छ कि त्यसलाई बेच्न राखिसकेपछि त्यसपछि रिटर्न आउँछ नि त कमर्सियल हुन्छ कि तर त्यो कमर्सियलमा आउनलाई त्यसरी जानलाई हामीले के गर्नुपर्छ त मेरो एफर्ट भनेको चाहिँ नि के हो भने प्रकाश भन्ने सिनेमा यो कमर्सियल सिनेमा भयो यसलाई चाहिँ नि हामीले गर्नुपर्ने एक्सर्साइजहरू गरौँ यस त्यो एक्सर्साइज गरेपछि यसको चाहिँ नि बेनिफिटहरू सबैलाई आउँछ क्या हामीले कहीँ कतै चाहिँ नि हरेक सिनेमालाई लिमिटेड राखिदिन्छौँ क्या अब क्यानभास लिमिटेड हुन्छ स्टोरी लिमिटेड हुन्छ त्यसको बजेट लिमिटेड हुन्छ प्रमोसन लिमिटेड हुन्छ फेरि अनलिमिटेड गरेर पनि राम्रो हुने होइन नि त होइन एउटा बजेटमा बसेर एक्सेस दिएर प्रोपर प्लान नगर्यो भने हरेक सिनेमाले चाहिँ सफलता पाउँछ जस्तो लाग्छ मलाई चाहिँ एब्सोल्युटली अनि आई अग्री विथ द पोइन्ट द्याट सिनेमा चाहिँ आर्ट र कमर्सको संयोजन त हो नि होइन एट द एन्ड अफ द डे चाहे त्यो जस्तोसुकै सिनेमा होस् होइन अर्को क्वेसन मेरो दिनेश दाईलाई छ होइन दिनेश दाईको जर्नी हेज बिन भेरी इन्ट्रेस्टिङ टु मी के होइन एकदमै कमर्सियल फिल्मदेखि त्यस पछाडि यहाँले बनाउनु भएको अहिले लास्ट सिनेमा प्रसाददेखि अब प्रकाशसम्म आउँदाखेरि दाईको एउटा यो ग्राफ एकदमै भिन्नै खालको ग्राफ दाईले बनाइसक्नु भयो आफ्नो एज अ डिरेक्टर भनौँ न होइन सो दाईको पर्सनल ग्रोथकै कुरा गरौँ कहाँबाट इन्फ्लुएन्स आयो दाई प्रकाश जस्तो सिनेमा बनाउनुपर्छ मैले भन्ने अनि यस्तो हुँदो रहेछ अब मैले फर्स्ट फिल्म बनाउँदाखेरिको टाइम भनेको आजभन्दा अब 10-12 वर्ष अगाडि फर्स्ट फिल्म गरेँ होइन त्यतिखेरको मेरो फिल्मप्रतिको बुझाइ के थियो भन्नेले पनि त्यो टाइममा मैले मेरो आफ्नो फिल्मप्रतिको बुझाइअनुसार मैले गर्ने त हो नि काम होइन अनि त्यतिखेर जस्तो फिल्म हेर्न चाहन्छु त्यस्तै फिल्म बनाइरह होइन त्यो चाहिँ फेरि के भयो भने एउटा फिल्मपछि अर्को अर्को फिल्मपछि अर्को त्यो मेरो आफ्नो बुझाइमा परिवर्तन हुँदै गएर यहाँसम्म एक्सपिरियन्स एक्सपोजर जस्तो डार्विनले भने जस्तै क्रमिक संसारको विकास क्रम नै क्रमिक विकासको सिद्धान्त हुन्छ नि त जस्तो आजभन्दा 400 वर्ष अगाडिको 4000 वर्ष अगाडिका कति विचारहरूसँग आज हामी सहमत छैनौँ त्यही भएर त्यो कुरा चाहिँ के भने सानो समयको अंशमा भए पनि त्यो डार्विनले भने जस्तै क्रमिक विकासमा यो चिजहरू आयो फेरि अर्को अघि मैले भने जस्तै फेरि मलाई फिल्म बनाउन के कुराले गाइड गर्छ भन्ने कुरा गरेको थिएँ जस्तो मलाई स्टोरीलाई चाहिँ छुनुपर्छ फर्स्ट होइन त्यो चिजमा चाहिँ म जहिले पनि रहन्छु होइन अब हिजोको दिनमा मैले एउटा काल्पनिक केटाकेटीको चाहिँ लभ स्टोरीको स्टोरीले हुन्छ नि त्यो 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 केटाकेटी बिचको रिलेसनसिपको इमोसनले मलाई कहीँ न कहीँ बाँध्थ्यो भने आजको दिनमा मैले बनाएको फिल्महरूमा जस्तै पर्वमा एउटा बाउ छोराको इमोसनको कुरा थियो होइन अब प्रसादमा आमा के अरे हस्बेन्ड वाइफको विवाहित दम्पतिको इमोसनको कुरा थियो अहिले यो फिल्ममा आएर प्रकाशमा आमा छोराको इमोसनको कुरा छ कहीँ न कहीँ फेरि मलाई त्यो चिज रिलेसनसिपका त्यो इमोसनको कुराहरूले चाहिँ मलाई बढी ड्राइभ गर्छ कि ओके नेक्स्ट क्वेसन इज फर प्रदीप प्रकाशपछि के त फिल्मको हिसाबले सोधेँ होइन है मैले फिल्मको हिसाबले हामी सबैलाई थाहा छ प्रकाशपछि के भनेर होइन तर तर एज एन एक्टर के हामीले तपाईँको जर्नी कस्तो देख्न पाउँछौँ म पनि आफै कन्फ्युज नै छु अहिले होइन इन्डिसिसिभ छु भनौँ न कन्फ्युज त नभनौँ एउटा थट त डेफिनेटली छ इन्डिसिसिभ चाहिँ केमा छु भने प्रेमी 3 पनि आउँदैछ प्रकाश पनि आउँदैछ होइन दुइटा एक हिसाबले हेर्ने नि टोटली डिफ्रेन्ट टाइपको फिल्म आउँदैछ होइन अब म प्रेमी 3 जस्तै खालको फिल्म कन्टिन्यू गर्दै जान्छु या प्रकाश जस्तो फिल्म कन्टिन्यू गर्दै जान्छु या दुइटैलाई ब्यालेन्स गर्छु यो सबै चिजहरू चाहिँ म अब वेट एन्ड वचमै छु प्रकाशको आउटपुट हेर्छु प्रेमी 3 को आउटपुट हेर्छु द अडियन्सको फिडब्याक हेर्छु क्रिटिक्सको फिडब्याक हेर्छु किनभने मैले लास्ट टाइम सुटिङ गरेको 1 वर्ष अगाडि हो यो बिचमा मैले 7-8 अन्डरवर्ल्ड फिल्म छोडिसकेँ किन भन्दा मैले तपाईँको क्वेसनको आन्सर मैले आफैले आफूले पनि दिन सकेको छुइनँ क्या वाट नेक्स्ट भनेर सो दर्शकहरूको पनि के हुन्छ टिल दिस टु प्रोजेक्ट्स गेट्स रिलिज्ड होइन त्यति बेलासम्म आइ एम स्टिल इन्डिसिसिभ सो ओके नो वरिज तर मलाई लाग्छ धन्यवादको पात्र चाहिँ स्क्रिप्ट राइटर प्रड्युसर डिरेक्टर हुन्छ जसले तपाईँलाई भिजन गर्नुभयो कि तपाईँ प्रकाश बन्न सक्नुहुन्छ किनभने एज एन अडियन्स यही सिनेमा क्षेत्रकै मान्छे हुँदा भएर पनि मलाई चाहिँ जब मैले ट्रेलर हेरेँ फर्स्ट टाइम आई वाज रियली टेकन अब्याक प्रदीपकै कुरा गर्दाखेरि चाहिँ किनभने मैले तिम्रो लभ स्टेसन भन्ने फिल्म हेरेको थिएँ र त्यस पछाडि प्रकाशको ट्रेलर हेर्दाखेरि सो द्याट वाज क्वाइट अ जम्प फर मी मलाई आफैलाई पनि एज अ अडियन्स हुन्छ नि वाओ भयो के होइन सो धन्यवादको पात्रहरू हुनुहुन्छ यहाँहरू कि हामीलाई इन्डस्ट्रीलाई यस्तो हुन्छ कि एउटा डे आउँछ कि द्याट फाइनली यु अराइभ कि आई थिङ्क प्रकाशबाट यु हेभ अराइभ कि
Hopefully. That's my compliment, right? Thank you. Abo, I mean, ekdamai last session ko, ekdamai last tira aisayeka chhau yo discussion ko, haina. Individually yahaharule answer garnu hola, haina. Prakash kina herne diya? Nepal ko contest ma chai sabai bhanda bikri hune emotions huncha ni. Hami 9 wada emotions ko kura garchhau, haina. Sabai bhanda bikri hune emotions bhaneko chai sabbhanda relate garne karun ras ra hasya ras jasto lagcha ke. Nepal ko contest ma chai maile dekheko chha ni. करुण रस जुन छ नि सायद प्रकाशमा चाहिँ त्यो ह्युमन बीइङ या अडियन्स ले चाहिँ रिलेट गर्न सक्छ होला परिपूर्ण रूपमा पाउँछ परिपूर्ण छ त्यो हुँदा हुँदा पनि जुन हामी एकदम सटल रूपमा मात्र देखिरा छौ होला टेलरमा हैन तर जसो जो तरिकाले एउटा नयाँ जेनेरेसनले चाहिँ त्यो सीरियस म्याटरमा पनि तपाईलाई प्रकाशको क्यारेक्टर या प्रदीपले गरेको क्यारेक्टर हजुरले त्यो स्ल्याबिस्टिक कमेडी नगर्ने एउटा किसिमको सटल रूपमा चाहिँ उसको क्यारेक्टर आफैमा उसले उस बडी ल्याङ्ग्वेज या जुन गरेको बनाएको छ त्यो अलिकति ह्युमरस छ क्या त्यो तपाईँलाई चाहिँ सायद नयाँ चिज त्यो हुँदा सिरियस म्याटरमा पनि त्यो चिज तपाईँले देख्न सक्नुहुन्छ त्यो तपाईँले रिलेट गर्न सक्नुहुन्छ उसको सिरियस कुरामा या मेरो सिरियस कुरामा पनि कहिलेकाहीँ ह्युमर आउन सक्छ त्यो हुन्छ नि हाँस्ने मिन्स त गिजाएर हाँस्ने होइन सिचुएसनले बनाइदिन्छ नि सो एउटा लोकल अडियन्सलाई चाहिँ एड्रेस गरेर जुन किसिमको हामी धेरै किसिमको सिनेमा हामी जब नेपालीहरूले रिलेट गर्ने चाहिँ हामी त्यस्तो खालको फिल्म कल्चरमै हुर्केको मान्छे हो क्या हामी त्यो हिसाबले भन्दाखेरि चाहिँ प्रकाशमा चाहिँ त्यो भरपूर छ जस्तो लाग्छ एकदम मजाले आउँछ अनि हामी कसरी चाहिँ गराछौँ भन्दाखेरि गाउँले लुगा लाउँदा साथै यो जनरा हो भन्ने हुँदैन जस्तो लाग्छ क्या सिनेमाले कमर्सियल भ्याल्यु जो जुन सिनेमा बन्दाखेरि त्यो इमोसनली हामीलाई मजाले छोयो भने द्याट कमर्सियल भ्याल्यु भएको सिनेमा हो त्यसमा ढ्यासुङ ढ्यासुङ गर्नुपर्ने यस्तो यस्तो नाच्नुपर्न जरुरी छैन जस्तो लाग्छ त्यो कुरा धेरै अगाडिका एक दुईवटा फिल्मले एक दुईवटा के तिमी त्यहाँसम्म नहुन्छ लुटमै जाउँ न हामी लुटलाई नछोइकन हामी अगाडि बढ्न सक्दैनौँ क्या तिमी नै छोरी छ होइन त्यसलाई तिमीलाई सोचेको छ कि त्यो कमर्सियली हिट हुन्छ यस्तो भनेर बनाएको सिनेमा होइन जस्तो त्यो प्योरली तिमीहरूले चाहिँ त्यो ज्यान दिएको के हुन्छ नि 100% सोल सबै राखेको सिनेमा भएर आज एउटा ह्युम के अरे अडियन्सलाई रिलेट गरे हो नि त अनि त्यस्तै सिनेमा बन्नु पऱ्यो नि तर कहीँ कहीँ छुँदाखेरि हामी रोयो हाँस्यो त्यो इमोसनलाई मजाले छोयो भने चाहिँ त्यो सिनेमा इज कमर्सियल जस्तो लाग्छ स्क्रिप्ट राइटरबाट आउन किन हेर्ने सटिक छोटो सटिक मेरो स्वार्थको कुरा गऱ्यो भने चाहिँ मेरो व्यक्तिगत स्वार्थको कुरा गऱ्यो भने चाहिँ मेरो कथा धेरैले हेर्नु त म डेफिनेटली खुसी हुन्छु र मलाई चाहिँ पर्सनली के लाग्छ भने भलै त्यसको चाहिँ भूगोल चाहिँ जुम्लाको आइरह होला अथवा ल्याङ्ग्वेज वाइज चाहिँ कर्णालीको चिजहरू आइरह होला तर यो कथा चाहिँ हामी सबैको साझा कथा हो तपाईँले यसलाई महोत्तरीमा हेर्नुभयो भने पनि तपाईँ रिलेट गर्नुहुन्छ तपाईँले यसलाई मुस्ताङमा बसेर हेर्नुभयो भने पनि रिलेट गर्नुहुन्छ जस्तो कि हामीले कबड्डीकै कुरा गऱ्यौँ भने मार्फाको एकजना काजीको कथा चाहिँ हामीले संसारभरिको नेपालले रिलेट गरेका छौँ इभन भुटनिज कम्युनिटीले पनि जिन्दगी मुस्ताङ नभएको मान्छेले पनि यो काजी त हामी जस्तै मान्छे रहेछ भनेर रिलेट गर्नुभयो जस्तै प्रदीपले क्यारी गरिरहेको क्यारेक्टर प्रकाश र दियाजीले गर्नुभएको सीताको कथा चाहिँ समग्र नेपाली आमा र छोराहरूको कथा हो र जुन हाम्रो भोक छ हामी आज पनि हरेक दिन जसो चाहिँ हजारौँको संख्यामा हाम्रा दाजुभाइहरूलाई रोजगारीको सृजना नगरेर विदेश पठाइरहेको छौँ म त सधैँ भन्छु नेपालमा एउटै मात्रै चिज उत्पादन हुन्छ प्रडक्ट नेपालको एउटै मात्रै प्रडक्ट भनेको ह्युमन हो भन्छु होइन र हाम्रोमा चाहिँ सरकारी जागिर खानु कति सङ्घर्षपूर्ण छ र एउटा मान्छेले आजको दिनमा म नेपालमा बसेर सरकारी जागिर खान्छु भनेर सोचेको कसैले पनि मलाई पनि यस्तै भएको थियो भनेर रिलेट गर्नुहुन्छ कसैले भर्खर टुवेल्भ पढिरहनु भयो भोलि मलाई यो हुनेवाला छ भनेर उहाँले रिलेट गर्नुहुन्छ कतिजना रिटायर भएको मान्छेले त मलाई पनि त्यही बेलामा यस्तै भयो 36 सालभन्दा पहिला नि यस्तै हालत थियो भनेको यो काहीँ न काहीँ हाम्रो नेपाली जीवनका विभिन्न अवयवहरूसँग चाहिँ विभिन्न उमेर समूहका मानिसहरूले चाहिँ प्रकाशभित्र फरक फरक पात्रहरू देख्नुहुन्छ र ती पात्रहरूले कसै न कसैलाई चाहिँ रिप्रेजेन्ट गर्नुहुन्छ यङलाई प्रदीपले रिप्रेजेन्ट गर्ला आमाहरूलाई यो तिजको मौकामा छ कतिजना आमाहरूले चाहिँ फेरि सीताको क्यारेक्टरबाट गर्नुहुन्छ गाउँमा राजनीतिक परिवर्तनका लागि लागेका योद्धाहरूसँग फेरि अरू पात्रहरू हुनुहुन्छ यो उहाँहरू दुईजनाको मात्रै फिल्म होइन त्योभित्र धेरै पात्रहरू हुनुहुन्छ त्यो रिजनले गर्दाखेरि चाहिँ सबैले काहीँ न काहीँ छुने सबै पात्रहरूलाई छुने इलिमेन्ट्सहरू चाहिँ छ जस्तो लाग्छ र संसारमा फेरि मान्छेलाई मनपर्ने चिज चाहिँ भलै त्यो हिटलरमा पनि भावना थियो भन्छौँ हामी होइन त्यो जस्तो सुकै भावना जस्तो सुकै त्यो व्यक्तित्वको मानिस किन नहोस् अल्टिमेट मान्छे कनेक्ट हुने एउटा मालामा चाहिँ सर्कल हुने चिज भनेको त्यो जोड्ने चिज त्यो धागो भनेको चाहिँ भावना नै हो र यो फिल्मको भावनासँग चाहिँ 3 करोड नेपाली कनेक्ट हुनुहुन्छ जो बाहिर बस्नुहुन्छ उहाँ पनि कनेक्ट हुनुहुन्छ हुन त अब आजको डेटमा सिनेमा ल्याङ्ग्वेजको चिज ब्यारियर रहेन संसारभरिको मान्छेले चाहिँ यो फिल्मलाई एज अ ह्युमन उहाँले फिल गर्न सक्नुहुन्छ र एउटा ह्युमन स्टोरी चाहिँ यो फिल्मले भनेको छ यो नेपालको मात्रै कथा पनि होइन
संसारभरि धेरै माउन्टेन कन्ट्रीहरु छन् र उहाँहरुले पनि यो फिल्मलाई रिलेट गर्न सक्नुहुन्छ अब प्रोड्युसर पॉइंट अफ व्यू जोन यसमा धेरै ह्युमन इमोशन छ के जसले सबै व्यक्तिले आफूलाई रिलेट गर्न सक्छन् या रिलेट स्पेशली म जस्तो मान्छे जो बाहिर बसेको मान्छेले अहिले सम्म हामीले जति पनि फिल्म हेर्ने यही धाराको फिल्महरु हेरिरा छौ के हैन अरु फिल्ममा हामी इन्टरटेन त गर्छौ तर यो टाइपको फिल्ममा अझ बढी हामी इन्टरटेन गर्छौ के अनि डेफिनेटली नेपालमा त यो खालले फिल्म हेर्नै पर्छ जस्तो लाग्छ मेरो विचारमा छ सबै त कुरा आइसक्यो सबै त सकिसक्यो सबै कुरा आइसक्यो अलमोस्ट हैन त्यो हिसाबले चाहिँ अब मैले भन्दाखेरि चाहिँ यसको अब प्रमोसनको क्रममा चाहिँ यसको टिजरदेखि लिएर सङदेखि लिएर ट्रेलरदेखि लिएर हरेक किसिमको कन्टेन्ट चाहिँ रिलिज भइसकेको छ एक हिसाबले त्यो हेरिसकेपछि यो फिल्म मैले हेर्नुपर्छ जस्तो लाग्यो भने र रिलिज डेट बिर्सिनु भएको छ भने भदौ दसमा हेरिदिनु होला होइन तर जुन किसिमको विषय प्रकाशले उठाएको छ कहीँ न कहीँ हुन्छ नि हेरिसकेपछि अँ हो त है यो त अन्याय भएको छ त पनि फिल हुन सक्ला होइन त्यो हिसाबले अब जे चिज आइरहेछ यसको दाइले यही भन्दाखेरि मलाई एउटा सानो थप्न मन लाग्यो कि मलाई जहिले पनि कस्तो लाग्छ भने सिनेमा जर्नीमा कस्तो कस्तो सिनेमा गरियो हुन्छ नि कुनै मनै नलाएर पनि गरियो कुनै एकदमै मन लाएर पनि गरियो जसको रिजल्ट देखिन्छ सिनेमा पछि होइन तर त्यो सिनेमा हेरेर निस्किसकेपछि को इम्प्याक्ट नै सबैभन्दा ठुलो इम्प्याक्ट हो र अचिभमेन्ट पनि हो चाहे त्यो स्क्रिप्टको कुरा होस् चाहे प्रड्युसर वा डिरेक्टर वा एक्टर्सलाई त झन् पुरै भएन किनभने दे आर रिप्रेजेन्टिङ द होल सिनेमा होइन मलाई लाग्छ यदि त्यसको टेबल टक हुन्छ भने होइन त्यहाँबाट निस्केर कुनै रेस्टुरेन्टमा खाना खान गएर पनि त्यही नै ह्याङ भइरहन्छ त्यो हेरुन्जेल चाहिँ कहीँ न कहीँ त्यो स्टोरीले त्यो पात्रसँग रिलेटेड भयो रिलेट भएर कनेक्ट भएर दुई घन्टासम्म गइराख्दाखेरि फिल्म इन भइसकेपछि दिमागमा क्वेसन आयो आउन सक्छ यो हुन्छ नि त्यो आयो भने बल्ल मलाई पर्सनली चाहिँ मजा लाग्छ क्या मेरो सक्सेस पनि अनि त्यो क्वेसन जेनेरेट गर्न सक्ने फिल्म प्रकाश हुनसक्छ त्यसको लागि पनि हेरिदिनुपर्छ जस्तो लाग्छ अब हेरिदिनु होला अब मैले एकदमै आशा गरेको छौँ किनभने योभन्दा अगाडिको तपाईँको सिनेमाहरू पनि चाहे तपाईँको फर्स्ट सिनेमादेखि प्रसादसम्म तपाईँको कन्सटेन्ट ग्रोथ मैले चाहिँ एज एन एक्टर देखेको छु होइन एउटा एज अ फिल्म मेकर देखेको छु र मलाई एकदमै यो एउटा फड्को नै हुनेछ जस्तो लागेको छ मलाई चाहिँ यस्तो हो स्टेप बाई स्टेप एउटा एउटा खुड्किला उक्लिने कोसिस गरिरहेको हो मैले है त्यो कोसिस मेरो जारी नै रहन्छ हेरौँ फाइनली प्रदीप प्रकाश रिलिज हुँदैछ भदौ 10 गते होइन टप 5 रिजन्स टु गो एन्ड वाच प्रकाश भन्यो भने म मजाले दिइदिन्छु कि ओके ओके आई हैव दोस 5 रिजन्स टु गो एन्ड वाच द लास्टमा चाहिँ तिम्रो सुन्न पर्छ है मैले अघि भनि पनि सके हैन तीन चार वटा त टप सोलिड रिजन्स टु गो एन्ड वाच प्रकाश भन्यो भने जसमध्ये तपाई एउटा रिजन हो Right? No, okay. I'm very serious about it, right? Even actor, even actor, it's not an actor, okay? Thriller matter, right? Tapi ko lovers, tapi ko, tapi justru dekhi na vasa cinema ma, malalaksa tapi orang teacher uni struggle, justru lagi rasa thriller itu dahiri, jadi tapi ada dinu vasa audience, right? त्यसमा तपाईँलाई यस्तो कम्प्लिमेन्ट गर्ने एक्टर हुनुहुन्छ होइन किनभने आफ्नो को एक्टर रियली म्याटर्स होइन त्यो हाम्रो पर्सनल एक्सपिरियन्स हो होइन त्यो गिभ एन्ड टेक हो होइन र दियाको रिफ्लेक्सन देखिन्छ तपाईँको एक्टिङमा 100% है तपाईँको म्यासिभ फ्यान फलोइङ छ नेपालमा देयर इज नो वान क्यान डिनाई दिस फ्याक्ट होइन त्यो चक्लेटी प्रदीपबाट होइन तपाईँ एउटा सलिड एउटा सलिड प्रकाश होइन को जर्नी विथ फ्लाइङ कलर्स तय गर्नु जस्तो लागेको छ मलाई होइन ट्रेलर हेर्दाखेरि तपाईँको अडियन्सलाई के भन्न चाहनुहुन्छ वाइ दे सुड गो एन्ड वाच प्रकाश ए मलाई के लाग्छ नि मोस्ट अफ दि प्रेस मिटमा दुईवटा क्वेसन आयो डिप्लोमेटिक नभइकन होइन अडियन्सलाई भन्नुपर्दा किन हेर्ने प्रकाश मैले हेर्नुभयो भने होला स्ट्रेट फरवर्ड इज द बेस्ट डिप्लोमेसी भन्छ होइन किनभने डिप्लोमेटिक भयो भने त्यसलाई ढाकछोप गरिरहनु पर्छ एकचोटि स्ट्रेट फरवर्ड भएपछि त्यसलाई छोप्न परेन स्ट्रेट फरवर्ड हिसाबले एज एन एक्टर डिप्लोमेटिक हुनु पऱ्यो भन्छन् होइन सो स्ट्रेट फरवर्ड इज द बेस्ट डिप्लोमेसी भन्ने मेरो थट भयो मैले सिधा सिधा भन्नुपर्दा दुईवटा क्वेसन आउँछ प्रकाश भन्ने टाइटल किन राख्यो अनि प्रकाश किन हेर्ने
होइन जहाँ पनि आउने क्वेसन त्यो दुईवटा अब सिधै भन्नुपर्दाखेरि त अब फिल्म बनाएकै हेर्नलाई अब त्यो फिल्म त फिल्मलाई नहेरेर के गर्न मिल्छ अरू भनौँ न सुन्न मिल्छ कि के गर्न मिल्छ अब होइन फर्स्ट चिज फिल्मलाई अरू गर्न चाहिँ के मिल्छ त मैले फर्स्ट क्वेसन भन्दाखेरि अब हो एक्ज्याक्टली किन हेर्ने चाहिँ सेकेन्ड कुरा अब होइन किन हेर्ने भन्ने कुराको जवाब चाहिँ कहाँ आउँछ भने बनाएको छ त्यही भएर हेर्न पऱ्यो अब फिल्म बनायो फिल्म त हेरिन्छ जनरली होइन अब फिल्म बनाउन किन आवश्यकता पऱ्यो भन्ने चाहिँ मेजर क्वेसन हो अघि दाइले भने जस्तै यो फिल्म नभएर यो कथाको कविता पनि हुनसक्थ्यो यसको नोभल पनि लेख्न सक्नुहुन्थ्यो उहाँले आर्टिकल हुन सक्थ्यो एक्ज्याक्टली यो फिल्म नै बन्न किन जरुरी भयो फर्स्ट कुरा त्यो एड्रेस गरेपछि हेर्न पर्नेको जवाब पाइन्छ होला दाइलाई यो फिल्म किन गर्न बनाउनु पर्छ जस्तो लाग्यो उहाँले लेख्न किन पर्छ जस्तो लाग्यो उहाँलाई गर्न किन जस्तो लाग्यो मलाई चाहिँ खेल्न किन पर्छ अथवा काम किन गर्नुपर्छ जस्तो लाग्यो उहाँलाई पैसा किन हाल्नु पर्छ जस्तो लाग्यो पाँचवटा रिजन प्रकाश हेर्ने उहाँले किन लेख्न पऱ्यो प्रकाश उहाँले पैसा किन हाल्नु पऱ्यो उहाँले चारवटा त आइसक्यो है अब एक्टर चाहियो मेरो थट चाहिँ के हो भने 100 इयर्स अफ फिल्म सिनेमाको हिस्ट्री होइन बलिउडमा 60-70 भयो होला नेपालमा 50-60 छ हलिउडमा 100 वर्ष पुरानो होला हलिउडको मार्वलमा पनि इमोसनै चल्छ अब आउनलाई एभटारमा पनि इमोसनै चल्छ हाम्रो फिल्ममा भएको पनि इमोसनै हो दाइको स्पेसियालिटी पनि इमोसनै हो होइन ड्रिप गर्न सक्ने अब अडियन्सले पाउने चिज पनि त्यही हो इमोसन प्लस फिल्ममा इमोसन भनेको चाहिँ अब आँखा मनको लागि भयो होइन अलिकति फिल्मलाई चाहिँ साहित्यको हिसाबले पनि बुझाउनुपर्छ बुझ्नुपर्छ र बुझ्ने व्यक्ति छन् भनिसके पछाडि फिल्मले कुन साहित्य बोल्छ त हाम्रो प्रकाशले कुन पाटो छुन्छ त एउटा पहिला एउटा फिल्म आएको थियो हलिउडकै ब्याक टु द फ्युचर भन्ने होला त्यसमा भविष्यमा यसरी भिडियो हेरेर कुरा गर्ने टेक्नोलोजी बन्छ भनेर उसले देखाएको थियो त्यतिखेर त्यो हावा थियो होला होइन अहिले आजको डेटमा त्यो चिज चलिरहेको छ फ्लाइङ कार्सहरूको परिकल्पना गरिएको थियो होइन प्रकाशले पनि एउटा यस्तो आइडियाको परिकल्पना गर्छ आइडिया पनि नभने एउटा सिस्टममा भएको कमीको एउटा परिकल्पना गर्छ दाइको जुन राइटिङमा छ त्यो कुरा अडियन्सले हेर्नु भएन भने भोलि तपाईँलाई नै घाटा यो फिल्म तपाईँले हेर्नु भएन भोलि पछुताउने तपाईँ हेर्ने हो 10 वर्षपछि 15 वर्ष पछाडि होइन अब फिल्मले के भन्न खोजेको छ भन्ने कुरा चाहिँ फिल्म हेरेपछि नै थाहा हुन्छ म जे कुरामा कन्भिन्स भएँ दियादी जे कुरामा कन्भिन्स हुनुभयो उहाँहरू जे कुरामा कन्भिन्स हुनुभयो त्यो कुरा तपाईँले नहेरिकन थाहा पाउनुहुन्छ वाउ द्याट वाज अ भेरी कन्फिडेन्ट आन्सर एकदम कन्फिडेन्टली भन्नुभयो है एउटा कुरा थप्छु ल म लास्टमा जस्तो कि त हामीले सिम्पल हाम्रो पछिल्ला वर्षहरूमा जस्तो यो आफ्टर 2000 पछाडि चाहिँ हाम्रो फिल्म चाहिँ दुई भागमा विभाजन भएको छ एउटा चाहिँ प्यारलल फिल्म मेकरहरू जसले चाहिँ पर्टिकुलर फेस्टिभलहरूको लागि अथवा हाम्रा कथाहरू चाहिँ भन्नुपर्छ भन्ने एउटा नेपाली फिल्म चाहिँ यो वेमा जानुपर्छ है भन्ने एउटा मार्ग बनिरहेछ अर्को चाहिँ त्यही हाम्रो चारवटा गीत चारवटा फाइट यही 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 वाला एउटा छ फर्मुला फिल्म त्यसलाई अब मूलधार भनौँ न तर प्रकाश चाहिँ यो मतदारको फिल्म हो यो चाहिँ एकदम सुरुवातदेखि नै डे वानदेखि नै हाम्रो जस्तो इभन हाम्रै तपाईँले प्रसादकै भन्दा पनि कति धेरै मेन स्ट्रिम फिल्म बनाउने जस्तो लभ स्टोरी फिल्म कमेडी फिल्म बनाउनेहरूले हामीलाई के भन्नुहुन्थ्यो भने क्या त्यस्तो राम्रो फिल्म बनाउनु दिनेश रावतलाई डकुमेन्ट्री बनाउनु लिएर गइदियो भनेर त्यो वरिपरिकालाई जस्तो म हुनसक्छ अरू कोहीलाई चाहिँ त्यो भन्ने थिएँ कि त्यो कुनै नौलो अवधारणा होइन दाइको ब्याकग्राउन्ड दाइको ग्रोथ हेर्ने हेरिकन होइन तर प्रकाश चाहिँ के हो भन्नुहुन्छ भने जस्तो हामीले जसरी छुट्याइरहेछौँ यो चाहिँ मूलधार हो यो चाहिँ फेरि फरकधार हो भनेर चाहिँ प्रकाश चाहिँ मजदार यसले चाहिँ तपाईँको राजेश दाइको जस्तो फिल्म हेर्ने हुन्छ नि त्यो कमर्सियल चारवटै गीतै हेर्नेहरूलाई पनि यो फिल्मलाई होल्ड गर्छ जसले चाहिँ फिल्मभित्र एकदम गम्भीर चिज खोजिरहनु भएको छ उहाँहरूलाई पनि यो फिल्मले एड्रेस गर्छ त्यो भएको भएर प्रकाशलाई चाहिँ अब कमर्सियल नन कमर्सियल अथवा यो खालको व्याख्या भन्दा पनि ए मजदारको फिल्म हो यसले हाम्रा चिजहरू पनि भन्छ सिनेमाभित्र गम्भीर चिज पनि छ र सिनेमाभित्र चाहिँ इन्टरटेनिङ फ्याक्टर्सहरू पनि छ त्यसले गर्दाखेरि चाहिँ दुवै खालका दर्शकहरूलाई यो नेपाली फिल्मको नयाँ हाइवे हो अब यो फरक धारको हाइवे पनि त्यसलाई मन पराउने साथीभाइले आफ्नो हिसाबले क्यारी गर्नुहुन्छ कतिजनालाई अहिले पनि चारवटा गीत चारवटा फाइट चाहियो होला उहाँ पनि त्यसमा क्यारी भइराख्नुहुन्छ तर प्रकाशले नयाँ हाइवे सेट गर्छ र त्यो हाइवे चाहिँ हाम्रो मजदार हो यसले हाम्रो जीवनलाई पनि भन्छ हाम्रो चाहिँ फिलोसफीहरू पनि भन्छ विचार पनि भन्छ र सिनेमालाई मोर मच्योरली चाहिँ डेलिभर गर्छ भन्ने लाग्छ आई थिङ्क अब चाहिँ हामी कन्क्लुड गर्छौँ र मलाई एकदमै म एकदम उत्सुक छु अझै किनभने आज एकदमै यसरी छलफल गर्न पाइयो डेप्थमा बुझ्न पाइयो प्रकाश किन बन्यो र किन हेर्नुपर्छसम्मको जर्नीलाई हामीले अझै डिटेलमा बुझ्न पायौँ होइन र भदौ 10 गतेको प्रतीक्षामा छौँ हामी जब यो सिनेमा थिएटरमा लाग्नेछ र हामीले गएर हेर्नेछौँ र मेरो एकदमै अनेस्ट रिभ्यू आउनेछ किनभने मैले धेरै कुरा बुझ्न पाएँ फर्स्ट ह्यान्ड होइन एकदमै एक्सपेक्टेसन चाहिँ हाई भयो एकदमै एक्सपेक्टेसन हाई भन्दा पनि त एक्सपेक्टेसन
चाहिँ अब अहिले भनेका कुराहरुले भन्दा पनि भिजुअली के देखाउनु भएको छ त्यसबाट आयो नि हो हैन र ट्रेलरबाटै आइबको एक्सपेक्टेशन मेरो चाहिँ एटलिस्ट हैन र मलाई लाग्छ प्रकाशले एउटा सिनेमा क्षेत्रलाई साच्चै नै प्रकाश दिने छ भन्ने आस्थिति आस्था हामीले गर्न सक्छौ भन्ने लागेको छ ट्रेलर हेरेर सो हाम्रो दर्शक दीर्घहरुमा पनि त्यही नै म भन्न चाहन्छु भदौ 10 गते सिनेमा रिलीज हुँदैछ आउनुस हामी सबै जना सँगै बसेर प्रकाश हेरौ एउटा मजेदार यो सिनेमालाई साथ दिउँ हैन तपाईहरुले चाहेको जस्तो सिनेमा नेपाल सिनेमा हुनु पर्छ भने जस्तो सिनेमा बनेको छ भनेर दाबी गर्नु भएको छ फिल्म मेकर्सले या टिमले लेट्स सी उहाँहरु कतिको सफल हुनु भयो भनम न त्यो हामीलाई पस्किनको लागि विथ द्याट यो एकदमै इन्ट्रेस्टिङ भयो होपफुली सिनेमा रिलिज भएपछि पनि यस्तो खालको एउटा गर्न सकिन्छ म तपाईँहरूलाई प्रति प्रश्न गर्न पाउनेछु त्यसपछि तपाईँले त यस्तो भन्नुभएको थियो वा यो चाहिँ भन्नु बिर्सिनु भएछ है भनेर त्यो एकदमै जरुरी छ सो टिल देन धेरै धेरै धन्यवाद तपाईँहरूले यत्रो लामो प्यानल डिस्कसन सुनिदिनु भयो हेरिदिनु भयो